नमस्कार यहाँहरू सम्पूर्णलाई सदाझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी परीक्षामा एकवटा आउने क्वेसनलाई हल गर्न सिक्नेछौँ। परीक्षामा एकवटा क्वेसन यसरी नै आउनेछ। हामीलाई फाइनल एक्जाममा फिसुथान र फान्देमाल दुईवटा मध्येमा एउटा आउन सक्छ। तपाईलाई जुनसुकै पनि पढ्न सकिन्छ। फिसुथान अथवा फान्देमाल मिनिङ धेरैभन्दा धेरै पढ्नु होला। जुनसुकै आए तापनि मिलाउन सक्नुहुनेछ। हामीले 145 वटा फिसुथान माल अध्ययन गरिसकेका छौँ। आज हामी 146 बाट अध्ययन गर्नेछौँ। हेरौँ। थाउम थानावा फिसुथान मारुन मुअसिम्निका दिएको शब्दसँग उस्तै भएको कुरा के हो भनेको छ। सिमिलर मिनिङ फिसुथान माल चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ। हेरौँ। फेक्सासिप युगबनमा वान्सुङ हादा बिदाई गर्नु फेयरवेल हो। अब यसको फिसुथान माल चाहियो। सिमिलर मिनिङ इल्बन सङ्बेल हादा बिदाई गर्नु फेयरवेल गर्नु। इबन वानबुल हादा रिफन्ड गर्नु। साम्बन खारा थादा बदलेर चढ्नु। साबन ख्योहन हादा एक्सचेन्ज गर्नु साट्नु भन्ने जनाउँछ। हाम्रो एन्सर रहेको छ इल्बन। 정답은 1번입니다. 피수탄말 환송하다, 성별하다 भनेको फेयरवेल हो, बिदाई गर्नु। वान्सुङहादा, 성별하다। जाउँ फेक्सासिप छिल्बनमा मम्छुदा भनेको रोक्नु, टु स्टप भन्ने जनाउँछ। यसको फिसुथान माल हेरौँ। इल्बन फ्योमेन भनेको सतह, सर्फेस भन्ने जनाउँछ। इबन खजल, अस्वीकार। साम्बन छुङजन, चार्ज। साबन छुङदान रोक्नु, डिस्कन्टिन्यू गर्नु भन्ने जनाउँछ। एन्सर रहेको छ हाम्रो साबन। 정답은 4번입니다. 멈추다, 중단 भनेको स्टप, रोक्नु भन्ने जनाउँछ। अथवा डिस्कन्टिन्यू गर्नु भन्ने पनि जनाउँछ। 멈추다, 중단। जाउँ हामी फेक्सासिप फाल्वनमा सिकुरप्ता हल्ला गर्नु भन्ने जनाउँछ। यसको फिसुथान माल चाहियो। सिकुरप्ता। इल्बन थरप्ता फोहोर हुनु। इबन अजिरप्ता रिङ्गट लाग्नु अथवा लथालिङ्ग हुनु भन्ने जनाउँछ। साम्बन तदुल्दा हल्ला गर्नु। साबन खार्यप्ता चिलाउनु भन्ने जनाउँछ। एन्सर रहेको छ हाम्रो साम्बन। 정답은 3번입니다. सिकुरप्ता तदुल्दा हल्ला गर्नु भन्ने जनाउँछ। हेरौँ। फेक्सासिप खुवनमा मुनि हादा सोध्नु, सोधपुछ गर्नु। अब यसको फिसुथान माल हेरौँ। अप्सनमा इल्बन आने हादा जानकारी गराउनु, जानकारी दिनु। इबन येयाक हादा बुकिङ गर्नु। साम्बन मुरब होदा सोधी हेर्नु, सोधपुछ गर्नु। साबन साङदाम हादा परामर्श गर्नु भन्ने जनाउँछ। एन्सर रहेको छ हाम्रो साम्बन। 정답은
삼번입니다. मुनुई हादा मुर बोदा सोधी हेर्नु सोधपुछ गर्नु भन्ने जनाउँछ। हेरौँ फेक ओसिप वनमा मोजा राधा अभाव हुनु ल्याक हुनु भन्ने जनाउँछ। मोजा राधाको फिसुथान माल हेरौँ। इल्बन नमगादा स्किप गर्नु अथवा टाढा जानु भन्ने जनाउँछ। इबन हिज मक्ता बिर्सनु टु फर्गेट। साम्बन छुङ्बुन हादा एकदमै पुग्दो हुनु। साबन फुजो खादा अभाव हुनु नपुग्नु अपुग हुनु भन्ने जनाउँछ। आन्सर रहेको छ हाम्रो साबन 정답은 4번입니다. 4번 मोजारादा फुजो खादा अभाव हुनु भन्ने जनाउँछ। मोजारादा फुजो खादा अभाव हुनु। जाउँ फेक ओसिप इल्बनमा सिल्सु हादा गल्ती गर्नु। सिल्सु हादाको फिसुथान माल हेरौँ। सिल्सु हादा गल्ती गर्नु। इल्बन छालमोत हादा गल्ती गर्नु। इबन फन्गरोप्ता भनेको बोझिलो हुनु। साम्बन फिगोन हादा थकित हुनु। साबन फुल्खै हादा बाधा पुर्याउनु बाधा दिनु। आन्सर रहेको छ हाम्रो इल्बन। सिल्सु हादा छालमोत हादा गल्ती गर्नु भन्ने जनाउँछ। सिल्सु हादा छालमोत हादा। जाउँ फेक ओसिप इबनमा छुरबाल हादा प्रस्थान गर्नु। छुरबाल हादा प्रस्थान गर्नु। अप्सनमा हेरौँ इल्बन खुमान हादा छोड्नु। इबन तनादा प्रस्थान गर्नु। साम्बन तुय गादा दौडनु दौडेर जानु। साबन थोछा खादा आइपुग्नु पुग्नु भन्ने जनाउँछ। आन्सर रहेको छ हाम्रो इबन। छुरबार हादा तनादा प्रस्थान गर्नु। छुरबार हादा तनादा प्रस्थान गर्नु। फेक ओसिप साम्बन थाङ्गिदा तान्नु। थाङ्गिदा तान्नु हो। अब यसको फिसुथान माल हेरौँ। इल्बन इल्बन यल्दा खोल्नु। इबन मुल्दा टोक्नु खानु भन्ने जनाउँछ। साम्बन मिल्दा धकेल्नु। साबन कुल्दा तान्नु। आन्सर रहेको छ हाम्रो साबन। थाङ्गिदा कुल्दा तान्नु भन्ने जनाउँछ। थाङ्गिदा कुल्दा तान्नु। जाउँ हामी फेक ओसिप साबनमा
थाब्यान हादा भनेको आन्सर दिनु हो। थाब्यान हादा। अब फिसुथान माल हेरौँ। अप्सनमा 1번 질문하다 प्रश्न गर्नु, 2번 궁금하다 खुल्दुली हुनु, 3번 대답하다 उत्तर दिनु आन्सर दिनु, 4번 통역하다 दोभाषै गर्नु ट्रान्सलेट गर्नु दोभाषै गर्नु भन्ने जनाउँछ। आन्सर रहेको छ हाम्रो 3번। 답변하다 대답하다 आन्सर गर्नु उत्तर दिनु भन्ने जनाउँछ। फेक ओसिप ओबन नुकिदा महसुस गर्नु नुकिदा फिसुथान माल हेरौँ। अप्सनमा 1번 ख्वानहादा सम्बन्धित हुनु अथवा कन्सिडर गर्नु रिगार्ड भन्ने जनाउँछ। 2번 केथाता महसुस गर्नु, 3번 सुल्फुदा दुखी हुनु, 4번 छङहादा तोक्नु निर्धारण गर्नु भन्ने जनाउँछ। आन्सर रहेको छ हाम्रो 2번। 정답은 2번입니다. नुकिदा केथाता महसुस गर्नु। जौँ हामी फेक ओसिप युगबनमा छिन्हादा क्लोज हुनु घनिष्ठ हुनु भन्ने जनाउँछ। यसको फिसुथान माल हेरौँ। अप्सनमा 1번 친절하다 मिलनसार हुनु, 2번 가깝다 नजिक हुनु घनिष्ठ हुनु क्लोज हुनु भन्ने जनाउँछ। 3번 익숙하다 बानी पर्नु घुलमिल हुनु, 4번 ओन्हादा चाहनु भन्ने जनाउँछ। चाहनु ओन्हादा। आन्सर रहेको छ हाम्रो 2번 정답은 2번입니다. 친하다 가깝다 घनिष्ठ हुनु क्लोज हुनु नजिक हुनु मिलनसार हुनु भन्ने जनाउँछ। 친하다 가깝다। जौँ हामी फेक ओसिप छिल्बनमा छिगा खाँदा ढिला हुनु लेट हुनु भन्ने जनाउँछ। छिगा खाँदा। यसको फिसुथान माल हेरौँ। 1번 नाता निको हुनु है बिरामी भएर निको हुनु नाता। 2번 पारुदा छिटो हुनु, 3번 नुत्ता ढिलो हुनु, 4번 नुरिदा ढिला हुनु ढिला गर्नु नुरिदा। आन्सर रहेको छ हाम्रो 3번। छिगा खाँदा नुत्ता ढिला हुनु हो। छिगा खाँदा नुत्ता। छिगा खाँदा ढिला हुनु नुत्ता ढिला हुनु नुरिदा ढिला हुनु हो। नचुकिनु होला छिगा खाँदा नुत्ता। जौँ फेक ओसिप फाल्बनमा खाम्सो हादा घट्नु डिक्रिज हुनु। खाम्सो हादाको फिसुतमाल हेरौँ। 1번 छुल्दा घट्नु डिक्रिज हुनु, छोल्दा
झुल्नु झुल्नु है छोल्दा झुल्नु निन्द्राले झुल्नु छोल्दा साम्बन नुल्दा बढ्नु वृद्धि हुनु इन्क्रिज हुनु साबन छक्ता थोरै हुनु एन्सर रहेको छ हाम्रो इल्बन छुल्दा छङ्दाबुन इल्बन निम्निदा खाम्सो हादा छुल्दा डिक्रिज हुनु घट्नु भन्ने जनाउँछ जौ हामी फेक ओसिप खुबनमा फाल्छन् फाल्छन् भनेको विकास हो विकासको डेभलपको अर्को फिसोथान माल चाहियो इल्बन सुछुल एक्सपोर्ट गर्नु सुछुल निर्यात है निर्यात भन्ने जनाउँछ एक्सपोर्ट इबन खेबाल विकास साम्बन खेलग्वा रिजल्ट परिणाम भन्ने जनाउँछ रिजल्ट साबन नोर्यक प्रयास प्रयास है ट्राई नोर्यक प्रयास आन्सर रहेको छ हाम्रो इबन खेबाल फाल्जन खेबाल फाल्जन खेबाल भनेको विकास हो डेभलप फाल्जन खेबाल विकास हेरौँ हामी फेकयुक्सिप वनमा मिप्ता घृणा गर्नु मिप्ता घृणा हेट भन्ने जनाउँछ फिसोथान माल हेरौँ इल्बन मेप्ता पिरो हुनु इबन सिल्था मन नपर्नु हेट गर्नु घृणा गर्नु भन्ने जनाउँछ साम्बन इप्ता लगाउनु साबन कुन्था काट्नु चुडाउनु एन्सर रहेको छ हाम्रो इबन सिल्था मिप्ता सिल्था घृणा गर्नु हेट गर्नु भन्ने जनाउँछ मिप्ता सिल्था हेरौँ फेकयुक्सिप इल्बनमा तर जिदा खस्नु माथिबाट चाहिँ खस्नु भन्ने जनाउँछ तर जिदा लड्नु खस्नु झर्नु तर जिदा खस्नु यसको फिसोथान माल हेरौँ इल्बन खाम्जन थोइदा करेन्ट लाग्नु इबन छुरा खाँदा खस्नु साम्बन फुदी थिदा ठोक्किनु साबन नमजिदा लड्नु एन्सर रहेको छ इबन तर जिदा छुरा खाँदा खस्नु भन्ने जनाउँछ माथिबाट चाहिँ लड्नु खस्नु भन्ने जनाउँछ तर जिदा छुरा खाँदा ओके आज हामी यहाँसम्म गर्छौँ यतिसम्म मात्रै अध्ययन गर्छौँ सबैजनाले राम्रोसँग अध्ययन गर्नुहोला मिनिङहरू धेरैभन्दा धेरै पढ्नुभयो भने तपाईँलाई फिसुत अथवा फान्दे जुनसुकै परे तापनि सजिलैसँग मिलाउन सक्नुहुन्छ अब मैले पढाउने क्रममा कतै मिस्टेक गरेको छु भने यहाँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ र सरी भन्न चाहन्छु धन्यवाद 감사합니다.